लाल बहादुर दलामी मगरज्यू लाई वहाँको यो गहन मन्तव्यको लागि भाषा छैन धर्म छैन संस्कार छैन सबै लुटेर हामीलाई अनाथ नै बनाइसकेको अवस्थामा डाक्टर गोपाल गुरुङले अहिन्दू मूलवासी मङ्गोलको आवाज घन्काएर हामीलाई मान्छे बनाएर बचाइ राख्नुभएको कुराहरू सम्भवतः सबैलाई अवगत नै छ। यदि गोपाल गुरुङले 2026 सालमा यो शब्द नउठाएको भए आज हामीलाई संसारको कुन कुनामा शरणार्थी बनाएर लपेट्ने थियो त्यो थाहा थिएन। हिजो एक दुई महिना अगाडि हामीले देखेका थियौँ रोहिङ्ग्या शरणार्थी बनाएर विश्वभरि खेदिएको थियो, म्यानमारबाट लखेट्यो, बङ्गलादेशबाट लखेट्यो, बङ्गलादेशबाट पनि लखेट्यो, भारत आयो, भारतबाट पनि लखेट्यो, नेपाल आएर आश्रय लिएर बसेको छ। त्यो स्थिति हाम्रो पनि हुने थियो, तर गोपाल गुरुङले जुन एकजना मङ्गोल जन्मेर हामीलाई बचाउनु भयो र यी कुराहरू राख्दै हुनुहुन्थ्यो हाम्रो लालबहादुर दलाई मगरज्यू। र अब भने फेरि पनि मन्तव्यकै क्रमलाई जोड्दै पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सदस्य ज्योति पिकाज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। भवनबाट मगरज्यू र हाम्रो केन्द्रीय सदस्य हाम्रो छिरिङज्यू एसुके लगायत हाम्रो सम्पूर्ण साथीहरू र आमन्त्रित दर्शनबिन साथीहरूमा फेरि पनि म मूल आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गल। अब यहाँ कुरा धेरै भइसकेका छन्, तपाईँहरूले पनि विभिन्न राजनीतिक नक्कली वामपन्थी राजनीतिक पार्टीमा पनि बसेर सबै कुराहरू बुझिसक्नु भएको होला र अहिले सर्वप्रथम हाम्रो टार्गेटको बारेमा पाँचौँ महाधिवेशनै हो। अब यहाँ हाम्रा मङ्गोल अर्गनाइजेसनका साथीहरू केही साथीहरूले उठाएर गरेको पनि तपाईँहरूलाई जानकारी भएको होला र म अहिले यहाँ अलिकति साथीहरूसँग अब किल्लो रूपमा भन्नै पर्ने हुँदाखेरि अब मलाई राम्ररी चिन्नु हो, कतिपय आर्यहरूले बिक परिवार लगायत सार्कीहरू त आर्यको त भनेर पनि फसाउँछन्, तर साथीहरूले के किल्लो किल्लो बुझ्नु पऱ्यो भने मैले भन्नै पर्ने हुन्छ। अब सर्वश्रेष्ठ नेपाल अधिराज्यमा अब यी भारतबाट भगौटा भएर आएका आर्यनहरूले अब साँच्चै भन्ने हो भने यसो वर्मा शाह लमजुङका राजा हुँदै अब हाम्रो दरबेश शाहले गोर्खामा हाम्रै मगर समुदायका राजा जुन सालभरि एक सालभरि विजय दशमीको दिन कुदेर लिगलिगे कोर्टमा विजय भएपछि राजा हुने चलन थियो, एउटा दरबेश शाह भारतीय भगौडा भनौँ न, अब ऊ भाग्दै आउँदाखेरि गोर्खामा आएर ल मलाई पनि राजा बनाउनु पर्छ म पनि कुन्न भागिन्छु भनेर भन्दाखेरि हुँदैन तपाईँ बाहिरबाट आएको हाम्रो यहीको समुदायले मात्रै कुद्न पाउनुपर्छ भन्दा षड्यन्त्र गरेर गोर्खाका एउटा मगर राजालाई उनीहरूले काटेर खड्कुनामा रगत थापेर अब हामी राजा हुन्छौँ विजयको टिका लगाउनुपर्छ भनेर चामल रगतमा घोलेर टिका लगाउन हाम्रा दिदीबहिनीहरूलाई सेतो कपडा लगाउन बाध्य गराएर टिका लगाउन सुरु गर्दा हाम्रो पुर्खाको टिको हामी रगतको टिको हामी लगाउँदैनौँ भनेर हाम्रो जुन मगर समुदाय अन्य तामाङ समुदाय शेर्पा समुदाय र पहिला पहिला मङ्गलभित्रै पर्ने जुन अघि मैले नाम बताएँ मङ्गलभित्रै पर्ने साथीहरू दलितहरू भनौँ न
अब यिनीहरूलाई आर्यहरूले बनाएको दलित, तर यिनीहरू किलर मङ्गल हुन्, यिनीहरू दलित होइन। उनीहरू कसरी दलित होइनन् भन्ने कुरो चाहिँ तपाईँहरूलाई म यहाँ थोरै जानकारी गराउँछु। अब तपाईँ हामी पनि अब हाम्रो मूलवासीको अस्तित्व बचाउनका निमित्त मङ्गल नै हुँ सबै भनेर जनै नलाउने जति आर्यहरूले जति मङ्गल बनाउन के अरे हिन्दू बनाउन खोज्छ भने तिनीहरू सबै मङ्गल हुनु। अहिले त धेरै जसो तामाङ मगर गुरुङहरूलाई पनि हिन्दू बनाए हुने चलन उनीहरूले अगाडि बढाइराखेका छन्, तर जनै नलाउने मान्छेहरू कहिले पनि हिन्दू हुँदैन। किनकि हामी तपाईँ सानो विद्यार्थी हुँदा पनि गायत्री मन्त्र पढ्न दिँदैनथ्यौँ। गायत्री मन्त्र पढ्न नपाएपछि त्यो हिन्दू कहिले पनि हुँदैन। त्यसो भएकाले हामी हिन्दू होइनौँ। र मैले यहाँ अरू के भन्न चाहन्छु भने अब पृथ्वीनारायण शाहका पृथ्वीनारायण शाहले यही हाम्रो हरिहर सेन राजा मकवानपुर गढीमा हरिहर सेन राजाका छोरी इन्द्रकुमारीलाई पृथ्वीनारायण शाहले बिहा गर्न 11 वर्षको उमेरमा उनलाई बिहा गरे। उनीहरू 12 वर्षका थिए पृथ्वीनारायण शाह। बिहा गरेर लगिसके पछाडि ल अब हामी राज्यकरण गर्छौँ भनेर पृथ्वीनारायण शाहले भन्दाखेरि पृथ्वीनारायण शाहका जेठान हरिहर सेन राजाका छोरा दिग्विजय सेन पनि हुनुहुन्थ्यो। तपाईँलाई दरबार चाहिएको रहेछ, यो दरबारमा मेरो चेली लिएर बस्नुहोस् भनेर भन्दा ऊ रिसाएर तपाईँको यता लङ्गतिर हुँदै भारतको लखनऊ कानपुर भन्ने ठाउँमा गएर गुप्ताको छोरी बिहा गरेर बन्दुक दाइले मागेर 2224 राज्य समाप्त पार्दै गएका हुन्। 2224 राज्य समाप्त पार्ने क्रममा यही हरिहरगढी लम्जिङे राजा सेन राजाहरू थिए। यिनीहरू सेन राजाका सेनाहरू जो श्रम गर्न तगडा थिए, हाई हतियार भाँडा बर्तन बनाउन ती मगर समुदायका सेनाहरू थिए, उनीहरूले त पृथ्वीनारायण शाहको विरुद्ध त जानै पर्यो। पृथ्वीनारायण शाहको विरुद्ध जाँदाखेरि तपाईँको अब तपाईँ तिमीहरू सेन राजातिर लागेर हाम्रो हत्या गर्ने हामीसँग लडाइँ गर्ने सेनाहरू होइनौ, ल तिमीहरूलाई अब हामी मृत्युको सजाय दिन्छौँ अथवा भनेर श्रम शिविरमा गोर्खामा लगेर राख्यो। साथै आफ्ना जेठान समेत जोको दिव्यन सेन हरिहर सेनका छोरा आफ्ना जेठान इन्द्रकुमारीका दाईलाई समेत श्रम शिविरमा लगेर राख्यो। श्रम शिविरमा राख्दै जाँदाखेरि जबरजस्ती हाई हतियार खुडा बनाओ, लडाइँको टाइममा जुत्ता सिलाओ, कपडा सिलाओ, खुडा तरवार काट्नका लागि लडाइँ युद्धमा खुडा तरवार बनाउनुपर्छ, भाला चुप्पीहरू त्यो छिटोभन्दा छिटो बनाओ, तिमीहरूको सन्तानहरूलाई अलिक मैकसुर र बाँधुर भन्नेलाई हामीले यहाँ काट्नु छ भन्दै कुट्दै कुट्दै जबरजस्ती श्रम शिविरमा राखेर काम लगाए। अब उनीहरू काम लगाइसके पछाडि उनीहरू रिसिएका छन्। यिनीहरूलाई भान्सामा जान दिनु हुँदैन, यिनीहरूलाई यो ढोकाबाट निकालिदियो भनेदेखि यिनीहरूले भोलि विद्रोह गर्छन्, भान्सामा पोइजन हालिन्छन्, त्यसो भएकाले यिनीहरूलाई जान दिनु हुँदैन भन्ने बहानामा तपाईँको भान्सामा जान नदिकन उनीहरूलाई छुन नदिकन पछि कर्मसँग उनीहरूले बनाएकै हाई हाई हतियारले उनीहरूको अलिक बहादुर र मसुर मान्छेहरूलाई चाहिँ काट्न मार्न थालियो। अब तिमीहरू पनि काटिएर मर्ने छौ, किन हाम्रा सेनाको विरोधी हौ तिमीहरू, सेन राजाहरूसँग लागेर लडाइँ गरेका हौ भनेर उनीहरूले आक्षेप आरोप लाउन थालेपछि अनि अब हामी जसरी हुन्छ बाँच्न पाउनुपर्छ, जीवनभर बाहुनको सेवा गर्छौँ, तिमीहरू धर्मकर्म पनि मान्न पाउँदैनौ। इतिहासमा के छ भने जमानामा तपाईँको मगरहरूले तामाका भाँडा बर्तन बनाएको इतिहास छ। मगर समुदायबाटै यिनीहरूलाई जुन मङ्गल त मङ्गल हो तर हिन्दू आर्यले दलित बनाए के जबरजस्ती। अब चाडबाडमा दिएको खाने चाडपर्वमा रोटी मासु, अब केही नभएर गर्दनको फोहोर मैला लागेको मात्र नभएर पुच्छारको दिँदा पनि हुन्छ हामीलाई, तर हामीलाई नमार, हामीलाई मार्न पाइँदैन, हामीलाई बरु एक पाती दुई पाती दिएर भए पनि हामी बाँच्छौँ, जीवनभर बाहुनको सेवा गर्छौँ, हामी मगरको धर्मकर्म पनि मान्दैनौँ, हामी अब त्याग्छौँ, हामी बरु शूद्र भएर बाँच्न तयार छौँ भनेर बाध्य भएर गोर्खाको विषय नगर्छी भन्ने परिवारले दमैले
जबरजस्ती तपाईको 12 रुपैयाँ दाम यति नै हो मेरो सम्पत्ति सरकार म गीत गाएर हजुरसँग नारा लाएर हिँड्न पाऊँ भनेर विषय नगरजीले 12 रुपैयाँ पृथ्वीनारायण शाहलाई दिएर आफ्ना सेना फेना लिएर सँगै बताउँदै हिँडेर अनि उनीहरूको मृत्यु भएन उनीहरूलाई अछुत स्वीकारियो दलित स्वीकारियो लगायत अन्य भाँडा बर्तन बनाउने सुन बनाउने कामी दबाई आदि इत्यादि बनाइयो यी त मङ्गल समुदायका मान्छे हुन् यिनीहरू मङ्गल हुन् त्यसो भएकाले म यहाँ आदरणीय हाम्रो कति मङ्गलका साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि दलितहरू भनेका त हामीसँग देवदेउता मिल्छ धर्म कर्म मिल्छ पितृ मिल्छ सेतो लुगा लगाएर क्रिया गर्छन् पाहुनलाई दान गर्छन् भान्जालाई दान गर्छन् माउले त लिन मानेकै गरोस् त्यसो भएकाले यिनीहरू चाहिँ आर्यन हुन् भनेर यहाँ कसैले बहाना गर्छ भने इतिहासका किताब पल्टाएर हेर्नुहोस् तपाईँहरू तपाईँहरूले पढेको छ भने तपाईँहरू त जजमान गरेर मारी खाने काम मात्रै गर्नुहुन्छ इतिहास पढेर हेर्नुहोस् तपाईँको प्राचीन इतिहास हेर्नुहोस् कानुनी इतिहास हेर्नुहोस् अन्य किताबहरू हेर्नुहोस् कहाँबाट आएका छन् यिनीहरू भनेर तपाईँहरूले पनि भन्नु पर्ने हुन्छ यहाँ हाम्रो चेली दाजुभाइहरू सबै अब मङ्गलका नेताहरू हुनुहुन्छ तपाईँहरू मङ्गलका नेताहरूले दलितहरूलाई अब यहाँ खोसाखोस गर्ने गरेर लाउँदैनन् एमालेका भातृ सङ्गठन बनाउने काङ्ग्रेसका भातृ सङ्गठन बनाउने राप्रपाका भातृ सङ्गठन बनाउने माओवादी कुटका भातृ सङ्गठन बनाउने काम गर्छन् छिट्टो दलितहरू बिक्री हुन्छन् हुन त हिजो पृथ्वीनारायण शाहको पालामा मगरहरू पनि बिक्री भएर एक थरी मगरहरूले काला लुगा लगाएर गोर्खाबाट फुलपाती हनुमान ढोकाभित्र आए एक थरी मगरहरू थापा काजी थापा मगरबाट थापा काजी बनाए बोनी मागे एक थरी राणा मगरबाट राणा भए त्यसो भएर मगर पनि बिक्री हुँदैन भन्न सकिँदैन हेर्नुहोस् मङ्गल समुदायका साथीहरू हामी सबै मङ्गल हौँ जडै नलाउने जति सबै मङ्गल हौँ म साथीहरूलाई यति भन्न चाहन्छु म पनि अब राजनीतिक इतिहासका कुराहरू नहेरेको होइन कम्युनिस्ट पार्टी अब हाम्रै साँच्चै भन्यो भने मोदनाथ प्रतिश एमालेका निकै ठुला प्रवक्ताले देवासुक सङ्ग्रामदेखि हरेक किताबहरू लेखेका छन् कुनै मार्क्सवादका दर्शनहरू कुनै किताबहरू तर दलितहरूलाई दास बनाइएर यताबाट भित्राइएको भन्छन् उनीहरू आफै लोटा बोकेर माग्दै आएका हुन् तिनीहरूले दास बनाइ बनाइ हिँड्ने त थिएनन् तिनीहरू त्यस बेला त्यसो भएकाले दलितहरू सम्पूर्ण मङ्गल समुदायका हुन् र हामीहरू सब अब यो तामाङ मगर गुरुङ अघि हाम्रो दिपालजीले भनिहाल्नुभयो विभिन्न जातमा पतित गरेर जातीय राज्य हिन्दू धर्मको मेरु दण्ड नै के हो त भन्दा जातिपाती हो मेरु दण्ड भनेको शरीरको अङ्गको ढाडलाई भनिन्छ त्यसो भएकाले आदरणीय माला लगाउने कामीको अनुहार हेर्नु नहुने केन्द्रीय निधारमा कामी लेखिएको छ अन्य परिवारको निधारमा परिवार जमाइका लेखिएको छैन नि उनीहरूले काम लगाएको आधारमा शोषण गरेर विभिन्न जात पतित जात गरेर जातिमा विभाजित गरेर हिन्दू राष्ट्र चलाएर एउटा हिजो मङ्गलहरूले त्रिलोक्य विक्रम शाह र जयस्थिति मल्लको पालासम्म सिधै गोरु गाई खान्थे काटेर खान्थे तर त्यो समयमा अब हिन्दूहरू हिन्दू धर्म यहाँ लादियो हिन्दूको पवित्र चाहिँ गौत हुन्छ त्यसो भएकाले अब तपाईँहरू भैँसी खानुहोस् गाई नखानुहोस् भनेर उनीहरूले भनेको हुँदा प्रतिबन्ध लगाउँदै दबाब दिँदै गएको हुँदा हामीले अलिकति गाई काटेर नखाएको मात्रै हो त मरेको गाई खाँदा कति तामाङहरूलाई कति गुरुङ मगरहरूलाई अन्य साथीहरूलाई जेल हाल्ने काम गरियो गाई भिरमा लड्यो मर्यो खायो भन्दा मार्यो खायो भनेर भन्यो भनेर एकदम गाई मारेर खाने भनेर जेल हालियो त्यो यो साम्प्रदायिक तरिकाले एकतन्त्री शासन व्यवस्था चलाइराखेको जो अहिले छ जनवादी गणतन्त्रको नाममा प्रचण्ड बाबुरामहरूले समेत अब मङ्गलहरूलाई फकाउँदै फुलाउँदै ठाउँ ठाउँमा त त्यही बाबुराम भट्टराई बाहुनको छोरो होइन गोर्खाको तपाईँको इन्डियामा पढेर आएको उसले पनि गाई काटेर खानुपर्छ भनेर जनयुद्धकालमा माओवादीले भन्या होइन त्यसो भएकाले साथीहरूलाई म के भन्छु भने सहकारी साथीहरूभन्दा अरू बाहुनको छोरो जनै लाउने पनि गाईको मासु खाएका छन् जनयुद्धकालमा खाएका हुन् पहिला पनि खाएका थिए त्यसो भएकाले अहिले अहिले हिन्दूले गौत खान्छ भने खाओ
तर अन्य बुद्धिस्टले लडे मरेको अर्काले काटेको खान पाउनु पर्छ भन्ने हाम्रो कुरो हो। तर गाई काट्नै पर्छ भन्ने कुरो होइन। जस्तै मनमोहन अधिकारीले 9 महिना सरकारको पालामा पद्मरत्न तुलाधरले बुद्धिस्टले खान पाउनुपर्छ भन्दा मनमोहन अधिकारीलाई माफी माग्न लाए। तपाईँहरूलाई थाहा छ कि छैन 2046-48 सालमा यहाँनिर यसरी पेलेर शासक सत्ता चलाइराखेको छ। हेर्नुहोस् मङ्गल चेलीहरू त्यहाँ मैले यहाँ धेरै देखेँ, एउटा महिला नै हुन् भोजपुर जिल्लाकी विद्या पाण्डे, मदन भण्डारी यस्तै राजनीति हाम्रो थमनजी राजनीति गर्न गए जस्तै गरेर च्याट बाहुनहरूले कहिले बिहा गर भनेर मदन भण्डारीलाई भनेर पाण्डेकी छोरी विद्या भण्डारी मदन भण्डारीले बिहा गरेपछि मदन भण्डारी कि श्रीमती मदन भण्डारीको मृत्यु पश्चात चाहिँ उनको मृत्यु पत्ता लगाउनु त कता कता ऊ राष्ट्रपति भइरहेछन्। तर आज मङ्गलका चेलीहरू हेर्नुहोस् त खाडी मुलुकमा कस्तो हालतले घर आर्थिक समस्याले गर्दा कस्तो हालतले त्यहाँ बस्न काम गर्न पुग्नु परेको छ। हिजो यही मित्र राष्ट्र छिमेकमा पनि हाम्रा चेलीहरूको कान्छीको नाम रहेको छ हेर्नुहोस् त। त्यसो भएकाले आदरणीय चेलीहरू तपाईँहरू पनि यो देशको राष्ट्रपति हुनका निमित्त कुनै पनि अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओ नहेरिकन यहाँ एमाले काङ्ग्रेस माओवादी विभिन्न राप्रपासँग बिक्री नभइकन तपाईँहरू आफ्नो मूलवासीको अस्तित्व बचाउनका निमित्त हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले लिएको दस्तावेजलाई राम्रोसँगले अध्ययन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरू पनि राष्ट्रपति हुने दिन आउँदैन भन्न सकिँदैन। र यहाँ हाम्रो स्वर्गीय नेताजीहरू हुनुहुन्छ, मैले यहाँ तपाईँहरूलाई अब भन्न त धेरै मन लागेको थियो, मैले अघि भनिहालेँ यहाँ कुरा गर्दै जाँदा दिग्देन सेनसँग लाग्ने मान्छेहरूलाई गोर्खाको श्रम शिविरमा लगेर जबरजस्ती श्रम लादेर मगर समुदायका मान्छे छन्। नेपालमा सबभन्दा बढी मगरको सङ्ख्या छ। आदि राणा बनेर बिक्री भए, आदि भनौँ न थापा बनेर बिक्री भए, आदि दलितहरूमा लगेर दास बनाइयो अथवा अछुत बनाइयो। त्यसरी अब हुन त मगरहरूलाई पनि लेडे मगर भनेर उनीहरू ढेँडो खानु हुँदैन भनेर प्रतिबन्ध लगाएका छन्। कुनै पनि राजनीतिक हिसाबमा अगाडि बढ्न दिइरहेका छैनन्। हामीले यो जातीयताको कुरा गर्नु हुँदै हुँदैन। जातीयता भनेको हिन्दू ब्राह्मणवादले मात्रै चलाउने हो। उहाँले क्षेत्र नम्बर 1 को कबाट आफ्नो उम्मेदवार दिएर मङ्गल मुक्तिको लागि एउटा सम्पा गाडिदिनु भएको छ। आगामी दिनमा पनि उहाँको यो साथ, यो निर्भीकता यसरी नै रहिरहोस् आशा लिएका छौँ। र त्यसै गरी तमबहादुर थापा मगरज्यू, तमबहादुर इतिहास सधैँ अमर रहनेछ। मङ्गल मुक्तिको अभियानमा उहाँको यो पाइला, यो मङ्गल नेसनल अर्गनाइजेसनको नर्थ जिल्लाको पहिलो उम्मेदवारी। धेरै धेरै धन्यवाद। त्यसै गरी कुमार गुरुङज्यू, उहाँ एकैछिन बाहिर व्यस्त भएको मलाई जानकारी आएको छ। र अब त्यसै गरी हामीसँग नृत्य पनि बाँकी नै छ र अरू सम्मान पत्रहरू पनि बाँकी नै छ। तर्फ आफ्नो अमूल्य उम्मेदवारी दिएर मङ्गल मुक्तिको अभियानमा एउटा ठुलो योगदान दिनुभएको छ। उहाँको यो योगदानप्रति मङ्गल नेसनल अर्गनाइजेसन जिल्ला सभा 9 पुर सदैव साथीहरू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई म आफ्नो व्यक्तिगत तर्फदेखि तथा केन्द्र सभाको तर्फदेखि हार्दिक क्रान्तिकारीको जुझारु सेल्युट अप्नाउन चाहन्छु। जय मङ्गोल। आज अत्यन्तै खुसी लागिरहेको छ यस नवलपुर जिल्लाको प्रथम ऐतिहासिक अधिवेशनमा उपस्थित हुन पाउँदा धेरै नै खुसी छु म आज। र आफ्नो मूल्य अमूल्य समयलाई
इस मंगोल अधिवेशन में आएर उपस्थित हुनु भएकोमा यहाँहरु संपूर्ण मूलवासी मंगोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अस्तित्वको बारेमा बुझ्नको लागि आफ्नो अस्तित्व खोज्दै यस अधिवेशनमा आउनु भएको छ। हामी यो देशको मूलवासी भइकन पनि आफ्नो देशमा एउटा जनजाति भएर विदेशी जस्तो भएर बस्नु पर्ने बाध्यता गराइएको छ, जुन तपाईहरु यहाँ बुझ्न आउनु भएको छ। हामीलाई हामी मंगोल सन्तानहरुलाई जहिले पनि राजनीति एउटा फोहोर खेल हो भनेर हाम्रो पुर्खौंदेखि खसारे साथीहरुले यो भन्दै आएको शब्द हो, जुन हामी पनि सुन्दाखेरि यो फोहोर खेलमा किन लाग्ने, फोहोर खेल भनेर जान्दा जान्दै हामी त्यो नराम्रो दलदलमा किन फस्ने भनेर हामी राजनीतिदेखि धेरै पर भएको थियौँ। र अहिले नबुझेका साथीहरू जुन हाम्रो मंगोल साथीहरू दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अझै पनि राजनीति भनेको एउटा थोरी खेल हो भनेर उहाँहरू यस राजनीतिदेखि टाढा नै भाग्नुहुन्छ। यदि राजनीतिमा लाग्नु नै भयो भने पनि एउटा लोभ लालचमा परेर विभिन्न जहाँ खसारेहरू भएको पार्टी विभिन्न पार्टीहरू छ त्यस पार्टीमा आबद्ध हुनुहुन्छ दुई चार पैसाको लोभ लालचमा लागेर। आज उहाँहरू त्यो लोभ लालचमा लागेर जुन दुई चार पैसामा उहाँहरू फस्नु भएको छ, आज उहाँ मात्र फसेको होइन, उहाँहरूको आउने भावी सन्ततिहरू पनि फसिरहेको हुन्छ जुन उहाँहरूको लोभ लालचले गर्दा। त्यसैले यहाँ म सम्पूर्ण मूलवासी मंगोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू थोरै एउटा लोभ लालचमा लागेर कुनै पनि खस आर्य भएको जुन पार्टी विभिन्न दलहरू पार्टीहरू छ त्यो पार्टीहरूमा तपाईँहरू आबद्ध नभएर आफ्नो अस्तित्वको लागि लड्नुहोस्। आफ्नो एउटा आफू यो देशको मूलवासी मंगोल भएर पनि एउटा मंगोल भन्न सक्नु भइरहेको छैन, आफूलाई यो देशको मूलवासी मंगोल भन्न सक्नुहोस्। किनभने हामी यो देशको उत्पत्तिकर्ता हौँ, तर पनि हामी एउटा उत्पत्तिकर्ता भएर पनि एउटा विदेशीबाट आएको जस्तो भएर दोस्रो दर्जाको नागरिक सरह बाँच्न बाध्य भइरहेका छौँ। त्यसैले हामी आजदेखि प्रण गरौँ, तपाईँहरू जुन यहाँ आउनुभएको छ एउटा मंगोल कार्यक्रममा एउटा मंगोल अस्तित्व बुझ्नको लागि आउनुभएको छ, तपाईँहरूले आजदेखि प्रण गर्नुहोस् म एउटा यो देशको मूलवासी मंगोल हो, म यो देशको उत्पत्तिकर्ता हो भनेर आफ्नो बालबच्चाहरूलाई आफ्नो छरछिमेकीहरूलाई बुझाउनुहोस्। किनभने हामी यदि हाम्रो पुर्खाले हिजो हाम्रो मंगोल अस्तित्वको बारेमा बुझिदिएको भए आज हामी यो रात दिन घाम पानी नभनी यसरी दुःख पाएर हिँड्नु पर्दैन थियो होला। त्यसैले भोलिको आउने भावी सन्ततिलाई हामीले जस्तो दुःख बिहोर्न नपरोस्, हामीले जस्तो दुःख पाउन नपरोस् भनेर हामीले यो लडाइँ लडिरहेका छौँ। किनभने संविधानमा हामीलाई आफ्नो अस्तित्व लेख्न दिइरहेको छैन, शासक वर्गहरूले आफ्नो अस्तित्व मात्र लेखिरहेको छ। किनभने विश्व मानव अधिकारको नीति नियम अनुसार एउटा मानव वर्गमा परेपछि मानवहरूलाई समान व्यवहार पाइनुपर्ने नीति नियम छ, तर हामी एउटा मानव वर्गमा परेर पनि हामीलाई एउटा जनावरभन्दा पनि तुच्छ व्यवहार गरिन्छ हाम्रो देशमा। यो मंगोल नेसनल अर्गनाइजेसनले मानवको समान व्यवहार चाहन्छ, आफ्नो हक अधिकार चाहन्छ। यस नेपालमा भएका 80% अहिन्दू मूलवासी मंगोलको अस्तित्व चाहन्छ, त्यसैले हामी मंगोलहरू एकबद्ध भएर एकजुट भएर लाग्नुपर्ने अत्यन्तै जरुरी छ। अहिले पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रो यस सङ्गठन तीव्र रूपमा विस्तार भइरहेको छ, देश विदेशमा पनि विभिन्न राष्ट्रहरूमा पनि हाम्रो यस मंगोल सङ्गठन विस्तार भइरहेको छ, जुन चाहिँ अहिले यो हाम्रो देशमा धेरै नै चर्चाको विषय बनेको छ, जसले गर्दा केही अराजक तत्त्वहरूले चाहिँ हाम्रो सङ्गठनलाई एउटा नराम्रो आरोपहरू लगाइरहेका छन्, हाम्रो सङ्गठनलाई बदनाम गर्नको लागि हाम्रो सङ्गठनको नाम लिएर एउटा बदनाम गर्ने नीति नियतले हाम्रो जुन अहिले पूर्व केन्द्रीय सचिव शान्तिलाल धिमाल दाजुलाई एउटा अनुसन्धानको लागि भनेर लगिएको छ, म त्यसको घोर विरोध गर्दै उहाँलाई चाँडोभन्दा चाँडो रिहाईको माग पनि गर्न चाहन्छु। किनभने मंगोल नेसनल अर्गनाइजेसन एउटा धर्मनिरपेक्ष चाहन्छ, मंगोल नेसनल अर्गनाइजेसनले
धर्मनिरपेक्ष चाहेपछि कुनै पनि धर्मलाई उसले विरोध गर्दैन, कुनै पनि धर्मको मंगोल नेसनल अर्गनाइजेसनले विरोध गर्दैन। हामी एउटा विशुद्ध मंगोल नेसनल अर्गनाइजेसन, एउटा विशुद्ध मंगोल संगठन हो। हामी एउटा हाम्रो मंगोलहरूलाई आफ्नो अस्तित्व बुझाउनको लागि मात्र, एउटा हाम्रो अस्तित्व प्राप्त गर्नको लागि, हाम्रो हक अधिकार प्राप्त गर्नको लागि हामी हाम्रो लडाइँ लडिरहेका छौँ। त्यो पनि एउटा वैचारिक लडाइँ। त्यसैले म यहाँ उपस्थित सम्पूर्णलाई के भन्न चाहन्छु भने, तपाईँहरूले पनि आफ्नो अस्तित्व बुझ्नुहोस्, आफ्नो हक अधिकार बुझ्नुहोस्। विशेष गरी यहाँ आज महिला चेलीहरूको धेरै धेरै उपस्थिति देखेको छु। यो उपस्थिति आज मात्र नभएर अरू दिनहरूमा, अरू कार्यक्रममा पनि सक्रिय भएर लागिदिनु हुनको लागि धेरै धेरै अनुरोध गर्न चाहन्छु म। किनभने राजनीतिमा भन्दा पनि हाम्रो यस मङ्गोलहरूको चेलीहरू चाहिँ अलिकति पिछडिएको छ। त्यसै त मङ्गोल पिछडिएकै छ, त्यसमा पनि हाम्रो मङ्गोल चेलीहरू चाहिँ यो कार्यहरूमा धेरै पछाडि परेको छ। त्यसैले म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मङ्गोल चेलीहरूलाई यस मङ्गोल आफ्नो अस्तित्वको बारेमा अलिकति सक्रिय भएर लाग्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र समयको मध्यनजरलाई हेर्दै म अन्त्यमा हिजोको यस नवलपुर जिल्लाको हिजोको बन्द सत्रबाट नवनिर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै हार्दिक बधाई दिन पनि चाहन्छु। फेरि पनि यहाँहरूलाई हस्त जय मङ्गोल। म यहाँ केही साथीहरूको नाम बोलाउँछु जो मङ्गोल नेसनल अर्गनाइजेसनको यस आर्थिक सहयोग गर्नुभएको थियो, जुन हामीले एउटा पोइन्ट राखेका थियौँ, यतिदेखि यतिसम्म दिन लागि सम्मान पत्र भनेर राखेका थियौँ। अब त्यसमा केही साथीहरूले आफ्नो खुला हृदयले सम्मान गर्नुभएको छ। उहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको यस अवसरी भरतपुरबाट मनोकामना नर्सरी भरतपुरका प्रोप्राइटरज्यू अर्थात् कोही प्रतिनिधिज्यूहरू आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। र यस कदर पत्र सम्मान पत्र प्रदान गरिदिनु न म प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्न चाहेँबाट हुनुहुन्छ उहाँ। चितवन जिल्लाका संयोजकज्यूले नै उहाँ चितवनबाट सहयोग थियो हामीलाई, त्यसैले यो सम्मान पत्र। तामाङज्यू गैडाकोट 12, धनबहादुर तामाङ गैडाकोट 12, त्यसै गरी आरुखोलाको हाम्रो तेज बहादुर थापा मगरज्यूको यो प्रमाण सम्मान पत्र लिइदिनको निम्ति आरुखोलाबाट आउनुभएको प्रतिनिधि धनबहादुर थापा मगरज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धनबहादुर थापा मगरज्यू र धनबहादुर तामाङ त्यसै गरी तेज बहादुर थापा मगर आरुखोलाबाट हाम्रो आर्थिक सहयोग गर्नुभएको छ, उसले के आर्थिक सहयोग गर्नुभएको छ र उहाँको सम्मान पत्र ग्रहण गरिदिनु धनबहादुर थापा मगरज्यू अगाडि आइदिनु। फर्स्ट हुनेलाई एउटा सम्मान पत्र राखेका छौँ, अर्थात् खुल्ला हृदय तन तन धन सबै कुराले सहयोग गर्नुभएको साथीहरू हुनुहुन्छ। म उहाँको नाम अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ धनसिंह थापा मगरज्यू, अगाडि आइदिनु धनसिंह थापा मगरज्यू, कतर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु न। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनु न प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहेँ। यस सम्मान पत्रमा लेखिएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक पत्र नवलपुर जिल्ला अधिवेशन सम्पन्न गर्नका निम्ति अमुम अनि धनसिंह थापा मगरज्यूले निरन्तर खटिनुभई तन मन धनले सहयोग गर्नुभएकोले आउने दिनहरूमा पनि उहाँको यस्तै निरन्तरता रहोस् र मङ्गोल मुक्तिका लागि निरन्तर अगाडि बढ्ने अवसर मिलोस् भन्दै यो सम्मान पत्र प्रदान गरिन्छ। त्यसै गरी हुनुहुन्छ दुध बहादुर आले मगरज्यू, त्यसै गरी हुनुहुन्छ छविलाल लुङ्गेलीज्यू, निकै निरन्तर लाग्नु भएको हुनुहुन्छ छविलाल लुङ्गेली। अब बिहान अझैबाट केही अलिकति उत्कृष्ट सहयोग गर्नेहरूलाई सम्मान पत्र को व्यवस्था गरेका थियौँ र यसलाई पक्षपातको सन्देह नदिनु होला।
वहाँ सम्भवतः यस हलभित्र अनुपस्थित रहेको मैले जानकारी पाएको छु। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्गनाइजेसन पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सदस्य एवं पूर्व केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ रिन्चेन दोर्जे तामाङज्यू। मित्र, मङ्गोल नेसनल अर्गनाइजेसन प्रथम नवलपुर जिल्ला अधिवेशन समारोहका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका आदरणीय पूर्व केन्द्रीय प्रवक्ता तथा सङ्गठनको पाँचौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव थमन बहादुर बुढा मगरज्यू, ड्यासमा आसीन अन्य केन्द्रीय सभाका पदाधिकारी सहयोद्धा साथीहरू, विभिन्न प्रदेशसभा जिल्ला सभाहरूबाट आउनुभएका सम्पूर्ण नेतागण उपस्थित, तपाईँ सम्पूर्ण चिरपरिचित मङ्गोल प्रेमी महानुभावहरू, पत्रकार साथीहरू, त्यसै गरी सुरक्षाको क्रममा सुरक्षा प्रदान गरिरहनु हुने तपाईँ सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूमा, मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। यति बेला हामी एउटा झन्डा मुनि आश्रित भएर बसिरहेका छौँ। करिब आजभन्दा दुई वर्ष अगाडितिर नवलपुर जिल्ला, त्यति बेला नवलपरासी जिल्ला हुँदाखेरि प्रवेश गरेको झन्डा मुनिबाट हामी प्रथम जिल्ला अधिवेशन कार्यक्रम सम्पन्न गरिरहेका छौँ र त्यही समारोहमा तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू यति बेला हाम्रो बिचमा बसिराख्नु भएको छ र तपाईँहरूको बिचमा हामी बसिरहेका छौँ। यो झन्डा नवलपरासी जिल्लामा मात्रै दुई वर्ष पहिला फरफरिएको झन्डा हो। यो झन्डा आजभन्दा करिब करिब 29-30 वर्ष पहिले भद्रको जेलभित्रबाट एउटा पीडा कथा र व्यथाहरू सहित फरफरिँदै निस्केको झन्डा हो। यो झन्डा डाक्टर गोपाल गुरुङको शिरमाथि सधैँभरि फरफरिएको झन्डा हो र अन्तत्वगत्व डाक्टर गोपाल गुरुङको निधन पछाडि उहाँको पार्थिव शरीरमाथि ओढिएको झन्डा हो। हामी त्यही झन्डाको एउटा अनुयायी भएर उपस्थित भइरहेका छौँ। मैले सुरुवातमा तपाईँहरूको बिचमा अलिकति भूमिका बाँध्न चाहे। आज यो देशमा विकासको नाममा गगनचुम्बी भवन र सडक चौडा बनाउने कार्य मात्र भइरहेको छ। हामी सदाबार रूपमा विरोध गर्दै आयौँ यो देशको विकास गगनचुम्बी भवन र सडक चौडा हुँदैमा यो देशको विकास सम्भव छैन। यो देशको विकासको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले उद्घोष गरेको पाँचवटा क्रान्तिहरूको आवश्यकता यो देशभित्र छ भन्ने आइरह्यौँ। हामीले बोलेका त्यही शब्दहरू भित्रबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्रको परिभाषाभित्र यति बेला यो देशको राजनीति घुमिरहेको छ। हामीले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट अमर पुरुष डाक्टर गोपाल गुरुङले त्यति बेला बोलिदिनु भएको लोकतन्त्रभित्र यो देशमा जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति हुने एउटा अवसर जुरिरहेको छ। यो एमाले माओवादी कङ्ग्रेस कम्युनिस्ट साम्यवादको नामबाट यो देशमा भइरहेको राजनीतिले भित्रिएको अथवा त्यो राजनीतिले ल्याएको परिवर्तनहरू होइन। यो परिवर्तन ल्याउन त्यति सम्भव र त्यति सजिलो थिएन। डाक्टर गोपाल गुरुङले बोलिदिनु भएको त्यही बेलाको धर्मनिरपेक्ष शब्दभित्र अहिले सबै धर्मले समान रूपमा फल्ने फुल्ने एउटा अवसर प्राप्त भइरहेको छ। हामीले बोलेको त्यही धर्मनिरपेक्षको आडमा यति बेला यो देशभित्र धार्मिक युद्धको उद्घोष भइरहेको छ। हामीले प्रेस विज्ञप्ति मार्फत पनि उद्घोष गरिसकेका छौँ अथवा हामीले पूर्व जानकारी गरिसकेका छौँ। हामी धर्मनिरपेक्षता चाहन्छौँ तर धर्मनिरपेक्षताको परिभाषा त्यो होइन। त्यो कुनै एउटा धर्मलाई मात्रै बढावा अथवा प्रशय दिने कामहरू बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले हिन्दू धर्मको विरोध गऱ्यौँ, त्यो विरोध सँगसँगै हामीले त्यसको विकल्पहरू पनि देखायौँ। त्यो विरोध गर्नुको पछाडिको तात्पर्यहरू हामीले खोल्दै खोतल्दै लग्यौँ। यो देश विकास हुनको निमित्त रोक्ने त्यो हिन्दू धर्मभित्रको संस्कारहरू परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्दै आयौँ। विकासको नाममा
आजभन्दा करिब करिब 60-70 वर्ष पहिला अघि भर्खर पूर्वोक्ता मित्रले पनि भनिसक्नुभयो 1960 को दशकको आसपासमा हामी जस्तै जर्जर परिस्थितिसँग लड्ने देशहरू ल्याटिन अमेरिका युगान्डाहरू यति बेला विश्वमा चर्चित राष्ट्रको रूपमा स्थापित भइसकेको अवस्थाहरू छ त्यति बेलादेखि नै विकासकै नाममा सुरु भएको यो देशको गति अहिले यही अवस्थामा छ संसारमा जति बेला यो देशको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुँदै थियो त्यही बेला नै थाइल्यान्डको पनि अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुँदै थियो आज करिब 6-7 दशकको आसपासमा पुग्दा थाइल्यान्ड अहिले यति विकसित मुलुकको रूपमा गणिन पुगिसक्यो अथवा थाइल्यान्डको जुन अन्तर्राष्ट्रिय विमानस्थल अहिले यति धेरै अन्तर्राष्ट्रियकरण भइसकेर गइसक्यो तर हाम्रो यो देशमा त्यति बेलै सुरु भएको अन्तर्राष्ट्रियकरणको नाममा भइरहेको विकास चरण अहिलेसम्म रोकिरहेको छ जति बेला कोरियन युद्धको कारणले गर्दा भोकमरी लागेर नेपालबाट खाद्यान्न डोनेसन गर्नुपर्ने देश कोरिया यति बेला समृद्धशाली राष्ट्रको रूपमा स्थापित भइसक्यो हामी त्यति बेला जति बेला रहर पहल रूपमा भए पनि हाम्रो यो देशका मूलवासी मङ्गोलको हातमा केही सत्ता रहने बेलामा खाद्यान्न डोनेसन गर्ने देशहरूमा यति बेला हामी जिउँदो मान्छे उत्पादन गरेर डोनेसन गर्न बाध्य भइरहेका छौँ हामी यो देशको यस्तै खालको रुन्चे इतिहास रुन्चे कथा र व्यथा पढेर बस्ने हो भने यो देशको तहस नहस भएको आर्थिक राजनीतिक धार्मिक सांस्कृतिक तथा सामाजिक स्थितिहरू परिवर्तन हुने सम्भावना छैन त्यसको निमित्त हामीले हाम्रो राजनीतिक यात्रालाई तय गऱ्यौँ र त्यसको निमित्त अगाडि बढिरह्यौँ हामीले नै बोलेको अथवा हामीले नै उद्घोष गरेको सङ्घीयताभित्र जति बेला यो देशमा डाक्टर गोपाल गुरुङले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको आवाज उठाउने बेलामा यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता आउँदैन भन्ने के फटाहरू यति बेला लोकतान्त्रिक मुलुकको सर्वमान्य नेताको लिएर बसिरहेको छ हामीले उठाइदिएको मुद्दा सङ्घीयताभित्र यो देशमा अहिले एमाले माओवादी काङ्ग्रेस जुन पार्टीबाट राजनीति गरे पनि हेर्दा हाम्रै अनुहार देखिने केही गुरुङ राई लिम्बू तामाङ मगर शेर्पाहरू विभिन्न प्रदेशको प्रमुख भइरहेको छ उनलाई थाहा छैन त्यो ऊ आफैले लडेको लडाइँले प्राप्त भएको होइन त्यो सफलता मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर पुरुष गोपाल गुरुङले बोलिदिएकै कारणले गर्दाखेरि आज हामी विभिन्न प्रदेशको मुख्यमन्त्री हुनको निमित्त लायक भयौँ भन्ने कुरा अहिलेसम्म पनि उनीहरूलाई जवाबदार छैन यो देशको पछिल्लो घटनाक्रमले देखाइरहेको छ यति बेला नेपालमा सरकार निर्माण गर्ने क्रममा सरकार विस्तार गर्ने क्रममा एमालेको माओवादीको कङ्ग्रेसको कसको बहुमत आयो भनेर हेरिँदैन टाउकोमा 52 बस्छ त्योभन्दा तल तल मङ्गोल नेसनल अर्गनाइजेसनभित्र को चाहिँ अलिकति प्रखर भएर लागेको छ त्यही समुदायको मान्छेलाई उठाइदिन्छ र भनिदिन्छ हाम्रो सोझो मङ्गोल समुदायको भित्र गएर तिमीहरूकै अनुहारको मान्छे पनि हामीले बनाइदिएका छौँ नि तपाईँले देख्नु हो यो देशमा यति बेला गृहमन्त्री रामबहादुर थापा बादल मगर समुदायको गृहमन्त्री भएको छ उनलाई गृहमन्त्री बनाउने हो भने 64 सालमा पनि माओवादीले यति धेरै मत प्राप्त गरेर संविधान सभाको हलमा प्रवेश गरेकै थियो त्यति बेला उनलाई यो देशको गृहमन्त्री बनाइएन अहिले 2074 सालमा आएर उसले गृहमन्त्री बनाउनुको पछाडिको कारण भनेको डाक्टर गोपाल गुरुङले त्यति बेला भन्नुभएको थियो पश्चिमको गुरुङ र मगरहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आउन अथवा राजनीतिक रूपमा चेतनशील बन्नको निमित्त अझै 15-20 वर्ष लाग्छ भनेर बोलिदिनु भएको थियो गोपाल गुरुङको त्यो भविष्यवाणी मिलेसँगै अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नो गतिविधिहरू पश्चिम क्षेत्रको गुरुङ मगर समुदायभित्रबाट व्याप्त मात्रामा अगाडि बढ्न थालिसके पछाडि अब पश्चिमको गुरुङ मगरलाई देखाउनको निमित्त भए पनि हामीले गुरुङ मगरलाई स्थान दिनुपर्छ भनेर संविधान सभाको हलबाट अथवा अहिलेको प्रतिनिधि सभाको हलबाट मन्त्री प्रधानमन्त्री र त्यहाँभित्रका ब्युरोक्रेसका विभिन्न कर्मचारीहरू अरण खटन गर्ने प्रचलन अथवा त्यो अरण खटन गर्ने क्रमहरू तीव्र गतिमा अगाडि बढिरहेको छ तसर्थ त्यो हाम्रो यात्रा भनेको 52 छेत्रीलाई लखेट्ने अथवा 52 छेत्रीलाई यो देशमा बस्नै नदिने भन्ने कुरा होइन हाम्रो घोषणापत्रहरूमा हाम्रो अपिलहरूमा लेखिएको छ मानव अधिकार लागू गर भनेर त्यो मानव अधिकार लागू गर भन्ने शब्दले नै यो देशभित्र 52 छेत्रीहरू पनि हाँस्न खेल्न सक्छ उनीहरूको पनि रम्न सक्छ भन्ने कुरा त्यो भित्र नै अटाइसकेको छ गोपाल गुरुङले अटाइदिइसक्नु भएको छ फेरि हामीले पनि भनिरहेका छौँ यो देशभित्र हामी मङ्गोलहरूको
सय प्रतिशत सबै अधिकार फिर्ता लियो भनेर मागेका होइनौँ। हामीले यो देशभित्र 80% बहुसङ्ख्यक अहिन्दु मूलवासी मङ्गोलहरूको राजनीतिक, धार्मिक, शैक्षिक, सामाजिक तथा सांस्कृतिक लगायत सबै अधिकारहरू फिर्ता लियो भनेर मागेका हौँ। 52 क्षेत्रीहरूलाई 20% अधिकार दिनुपर्छ भनेर भनेका हौँ। तर यति बेला हामीलाई जम्मा 7% अधिकार दिलाएर बाँकी रहेको 93% अधिकार 52 क्षेत्रीहरूले मात्रै उपभोग गरिराखेको छ। त्यो उपभोग गर्ने क्रमले यो देश विकास हुन सक्दैन भनेर भनिराखेका छौँ। यो देशमा विकासै नभएको होइन, विकास भएको छ। मात्रै 20% हिन्दू आर्य 52 क्षेत्रीको मात्रै विकास भएको छ। त्यो 20% विकास मात्रै भएको कारणले गर्दा यो देशमा विकास नदेखिएको हो। यो देशमा 80% मूलवासी मङ्गोलको विकास हुने बित्तिकै हराभरा रूपमा अथवा यो देशको समग्रमा विकास भएर आउने क्रम जारी रहनेछ। त्यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा वैचारिक यात्रामा वैचारिक सभा सम्मेलनहरूलाई रोक्ने चेष्टा गर्नु भनेको असली लोकतन्त्रको धज्जी उडाउनु मात्रै हो। लोकतन्त्रको परिभाषा अथवा लोकतन्त्र स्थापित भएको देशका व्यक्तिहरूलाई लोकतन्त्रको परिभाषा चलाउने देशभित्र बसेर यति बेला हामी लोकतन्त्रको असली परिभाषा खोज्न बाध्य भइरहेका छौँ। हिजो जति बेला त्यही निर्दलीय पञ्चायत व्यवस्थाभित्रै पनि गोपाल गुरुङले यो देशभित्र मूलवासी मङ्गोलहरूको आवाज बुलन्द पार्ने अवस्थाहरू थियो, तर आज लोकतन्त्र स्थापित भइसक्दा पनि हाम्रो वैचारिक यात्राहरूलाई अथवा स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारहरूलाई कुण्ठित पार्ने कार्यहरू भइरहेको छ। केही समाजलाई भड्काउने, समाजमा चाहिँ त्यो खालको सद्भावहरू खल्बल्याउने दुष्ट अज्ञात व्यक्तिहरूको कारणले गर्दा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव तथा 5 राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सदस्य शान्तिलाल धिमालज्यूलाई एउटा फासिस्टवाद शैलीमा अथवा आतङ्कवादी शैलीमा गिरफ्तारीहरू भइरहेको छ। त्यसले राम्रो सन्देश प्रवाह गरिरहेको छैन। हामीले भनिरहेका छौँ उहाँलाई तुरुन्त चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गरियोस् र मङ्गोल नेसनल अर्गनाइजेसनले थालेको वैचारिक क्रान्तिहरूमा रोक्ने र छेक्ने कामहरू बन्द गरियोस् भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा यो विविध समस्याको बिचबाट यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नवलपुरको प्रथम ऐतिहासिक जिल्ला अधिवेशन समारोह सम्पन्न भएको छ र म हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका प्रथम नवलपुर जिल्ला अधिवेशन सभाबाट निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण 41 सदस्यीय जुन सभा छ त्यो सम्पूर्ण सभाका पदाधिकारीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन 5 राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको सफल कार्यकालको निमित्त शुभकामना प्रदान गर्दै चुमोलोमाको शिखरमा टेक्ने एउटा हिम्मत राख्दै शिर ठारो र छाती चाक्लो पारेर मङ्गोल मुक्तिको अभियानमा वैचारिक लडाइँमा सहभागी भएर निर्भीक भएर अगाडि बढ्नुहुनेछ र बढ्नुहोस् भन्ने कामना सहित समयको पाबन्दीलाई मध्यनजर गर्दै ड्यासमा सङ्गठनका आदरणीय पूर्व केन्द्रीय प्रवक्ता तथा 5 राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव थमन बहादुर बुढा मगरज्यू पनि हुनुहुन्छ। उहाँले अझ धेरै कुरा प्रस्ताउनु हुनेछ भन्दै यति कुराहरू राख्दै तपाईँ सम्पूर्ण महानुभावहरूसँग फेरि पनि भेट्ने बाचासहित तपाईँको बिचबाट ओझेल पर्न चाहन्छु। हस् त धन्यवाद। जय मङ्गोल। अहिले यहाँ पनि हामी मङ्गोलहरू उत्रिँदा हाम्रै छिमेकी अर्थात् एउटै दाजुभाइलाई उठाएर फेरि भिडाउने उनीहरूको यो कुटनीतिक चाणक्य नीति मनुस्मृति नीति रहेको छ, त्यसलाई तोड्नको निम्ति अबको सचेत मङ्गोलहरूले वैचारिक रूपमा तयार रहनुपर्ने अहिलेको आवश्यकता छ भन्दै अब एउटा नृत्य
निवर्तमान केन्द्रीय प्रवक्ता तथा पाँचौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव तथा आजका प्रमुख अतिथि थमन बुढा मगरज्यूको मिठो मन्तव्यको लागि म यहाँ इज्जत आमन्त्रण गर्न चाहन्छु र अलिको सरकार आत्मीय स्वागत गरिदिनु अनुरोध गर्छु। आउँदै हुनुहुन्छ नवलपुर जिल्ला अधिवेशन सभाका यस कार्यक्रम सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण केन्द्रीय नेतागणज्यूहरू, प्रदेश प्रतिनिधि, जिल्ला प्रतिनिधिज्यूहरू, र यो अधिवेशनलाई सफल बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मिडियाकर्मी, सुरक्षाकर्मी, कलाकार भाइ बहिनीहरू, सम्पूर्णमा जुझारु क्रान्तिकारी जय मङ्गोलको स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय मङ्गोल। आज यो देशमा लोकतन्त्र आयो भनेर धेरै ठाउँमा भनिएको छ, त्यसको एउटा गीत गाइएको छ। नेपालमा पञ्चायत व्यवस्थामा 2026 सालदेखि राजा महेन्द्रलाई यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङले 26 सालमा नै भन्नुभएको थियो, नेपालमा अब लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ र संहिता चाहिन्छ यदि देशको विकास गर्ने हो भने। संसारको 21 शताब्दीका उडाउँदा राष्ट्रहरूसँग कम्पिटिसन गर्ने हो भने यो मुलुकमा यो 3 चिज आवश्यकता छ, पहिलो भनेर भन्नै आउनुभएको हो। तर बिचमा यो विचारहरूलाई दबाउनको लागि राजाहरूले र विभिन्न शोषक सामन्तहरूले डाक्टर गोपाल गुरुङलाई सकेसम्म उहाँको विचारहरू खत्तम गर्नको लागि जेल नेल भूमिगत जीवन बिताउन बाध्य बनाइयो र मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र नै खतरगोल जेलबाट जन्मेको सङ्गठन हो भनेर यहाँहरूलाई अवगतै छ। नेपालमा लोकतन्त्र घोषणा भइसकेपछि लोकतन्त्रको मूल मर्म सायद मलाई लाग्छ नेता अहिलेका मात्र होइनन्, पहिलादेखि नै यो देशको नेतृत्व गर्दै आएका नेताहरू जसले राजनीतिको नाममा यहाँका जनता सोझा साझालाई लुट्दै भुट्दै ठग्दै यो देश कङ्गाल बनाएका छन्, आजसम्म पनि सायद यो लोकतन्त्रको परिभाषा, धर्मनिरपेक्षको परिभाषा र संहिताको परिभाषा थाहा नभएको आभास भइरहेको छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी
अहिन्दू मूलवासी मंगोल सँगसँगै यो देशका नागरिक सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने कुरा लोकतन्त्रको अर्थ यसको असर र यसको परिभाषा हामीले बुझ्न जरुरी छ बुझाउन जरुरी छ भनेर नै मंगोल नेसनलाइजेसनले प्रथम त पहिला कुरा देशको कुना कन्दरामा यो विचारहरू जनताको जति सुसुम्न विचारहरूलाई जगाउनु पर्छ भन्ने अवधारणा लिएर अगाडि बढिरहेको छ लोकतन्त्र सर्वप्रथम त विधिको शासन चाहन्छ लोकतन्त्रले व्यक्तिको शासन होइन विधिको शासन नीति नियम र कानुनको शासन चाहन्छ त्यो नीति र नियम कसले बनाएको भन्दाखेरि जनताले बनाएको जनताले आफ्नो प्रतिनिधि निर्वाचितलाई चुनेर त्यो नीति नियम बनाउने हो अर्थात् लोकतन्त्र भनेको जनताद्वारा जनताकै लागि जनताकै शासन भन्ने हुन्छ र आज तपाईँ हामीले नै चुनेर प्रतिनिधि बनाएर पठाएका जुन नेता बनाउँदाहरूले यो विधिको शासनलाई कुल्चेर एउटा व्यक्तिको अहङ्कारवाद जसरी हिजो करिब 104 वर्ष राणा शासन व्यक्तिको निर्देशनबाट चल्यो त्यसै गरी शाही शासनहरू शाहकालमा त्यसै गरी पञ्चायत यदा कदा बहुदलमा त्यस्तै भयो पूर्ण रूपमा लोकतन्त्र थिएन तर आज लोकतन्त्र आयो हामीले भन्दै आएका छौँ 2072 साल असोज 3 गते निर्माण भएको नेपालको संविधान नेपालका 80% हिन्दू मूलवासी मंगोलको हितमा छैन र विशेष गरी नेपालका सोझा साझा नागरिकहरूको हितमा छैन भनेर हामीले विज्ञप्ति मार्फत जानकारी गराइसकेपछि र हामीले देशका कुना कन्दरामा यसरी नै अगाडि बढिरहेका छौँ कि यो नेपालको कानुन र संविधान विभेदकारी कानुन हो संविधान हो तर लोकतन्त्र आइसकेपछि यो विभेदित कानुनहरू संविधानका धारा उपधाराहरू कहाँ कहाँ मिलेको छैन कुन कुन ठाउँमा चाहिँ मिलाउनु पर्ने त्यो चाहिँ संशोधनको रूपमा जानुपर्छ र संविधानले नै दिएको छ संशोधनका बाटोहरू त यहाँसम्म पुग्नुपर्ने थियो तर आज जसले वामपन्थीको नाममा वाम घटकको नाममा कम्युनिस्टको शासनको सुरुवात गरिरहेको छ मुखले भनिरहेको छ उनीहरूले लोकतन्त्र तर व्यवहार ठिक कम्युनिस्ट राणाको जस्तो भइरहेको आभास भइसकेको छ यो मुलुकमा त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सचेत हुनुपर्ने कुरा यहाँ धेरै छ मंगोल नेसनल अर्गनाइजेसनले उत्थान गर्न खोजेको कुरा नेपालमा मानव अधिकार सुनिश्चित हुनुपर्छ मानवीय स्वतन्त्रता सुनिश्चित हुनुपर्छ मानव अधिकार उनीहरूको सम्पूर्ण मानवहरूको लोकतान्त्रिक अधिकार धार्मिक अधिकार राजनैतिक अधिकार सामाजिक शैक्षिक आर्थिक अधिकार थुप्रै प्रकारका अधिकारहरू पर्छ स्वतन्त्रताको हकभित्रमा मौलिक हक सँगसँगै बोल्न पाउने अधिकारहरू आफ्नो विचारहरू प्रष्ट राख्न सक्ने पाउने विभिन्न शिक्षाहरू आर्जन गर्ने एउटा स्वतन्त्रताको कुराहरू आउँछ तर यो कुरा अहिले लोकतन्त्रको नाममा पूर्ण रूपमा दबाएर अगाडि सारिरहेको अवस्था छ र यो कहिलेसम्म हुन्छ त भन्दाखेरि हामीले भन्दै आएका छौँ नेपालको जति पनि जनसङ्ख्या छ प्रतिनिधि 80% चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरू हो र 20% आर्यहरू छ यो 20% र 80% मिलेर यो मुलुकमा 100% भएको हो भन्ने कुरा हाम्रा फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङको थेसिस मात्र होइन संसारका बुद्धिजीवी व्यक्तिहरूले पनि यो थेसिसहरूलाई अगाडि सारिसकेको छ यो प्रमाणित भइसकेको छ नेपाल एउटा सिङ्गो शरीरको रूपमा हामीले अनुभूति गर्न सक्यौँ भने जसरी एउटा सिङ्गो शरीर स्वच्छ हुनुपर्ने हुन्छ जब आफ्नो टार्गेट हामी धेरै ठाउँमा हाम्रो कामहरू स्वस्थ तन्दुरुस्त हुनुको लागि यो सिङ्गो शरीर बलियो हुनुपर्छ सिङ्गो शरीरको आधा भाग प्यारालाइसिस भयो भने यो शरीरले केही पनि काम गर्न सक्दैन एउटा खुट्टा र हात चल्न सक्छ आधा एउटा खुट्टा र हात प्यारालाइसिस छ भने कल्पना गर्नुहोस् प्यारालाइसिस व्यक्तिहरूलाई भेट्नुहोस् कस्तो हुन्छ प्यारालाइसिस भनेको यो देश 450 वर्ष अगाडिदेखि अहिलेसम्म प्यारालाइसिस अवस्थामा छ कसरी प्यारालाइसिस भएको छ 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई दबाउने बित्तिकै 20% बाहुन क्षेत्रलाई माथि ल्याउने बित्तिकै त्यो अटोमेटिकली यो मुलुकको आधाभन्दा बढी भाग प्यारालाइसिस छ
हामीले भन्न खोजेको कुरा के भन्दाखेरि जो भाग प्यारालाइसिस छ जहाँ चाहिँ कमजोर छ त्यो भागलाई पहिला उठाउनु पर्छ मंगोल नामको संगठन किन खोल्नु पर्यो यो मुलुकमा डाक्टर गोपाल गुरुङले त्यो भिजन किन ल्याउनु पर्यो जुन भाग कमजोर छ जहाँ रोग लागेको छ जहाँ घाउ भइसकेको छ त्यो ठाउँलाई पहिला उपचार गर्नुपर्छ 80% अहिन्द मूलवासी मंगोलहरूलाई पहिलो कुरा राजनीतिक रूपले चेतनशील गराउनु जरुरी छ वैचारिक रूपले चेतनशील बनाउनु जरुरी छ आज 80% अहिन्द मूलवासी मंगोलहरू आफूले आफू भन्न सकिरहेको छैन आफूले आफूलाई चिन्नै सकेको छैन संसारको मानव अधिकारको परिभाषालाई हेर्ने हो भने संसारको वैज्ञानिकको परिभाषालाई हेर्ने हो भने संसारमा मानवको उत्पत्ति 3 मात्रै हुन्छ मंगोल आर्य र नेग्रो जसलाई अङ्ग्रेजीमा म्यान मानिस म्यानको अर्थ मानिस मानिस बन्नको लागि म्यान हुनु पर्यो म्यानभित्रमा मंगोल आर्य र नेग्रो जसलाई म्यान भनेर लियो त संसारको परिभाषा संसारको मानव अधिकारलाई यो 3 वर्गलाई एउटै लेभलमा जसरी मंगोल आर्य निग्रो र मानव हो सबैलाई मानव अधिकार इक्वलिजन दिनुपर्छ भन्ने कुरा स्पष्ट राखिसकेको छ उत्पत्तिको आधारमा नसलको आधारमा तर नेपालका 20% बाहुन क्षेत्रीहरू आज आर्य भनेर संविधानको धारा 84 स्पष्टीकरण भइसकेको छ मानव अधिकारमा उहाँहरू छिरिसक्नुभयो तर नेपालका 80% मूलवासी मंगोलहरूले मंगोल भन्नै पाएको छैन नेपालको संविधान पल्टाएर हेर्नुहोस् अबको दुनियाँमा कानुन सबैभन्दा ठुलो कुरा हो त त्यो कानुनमा चाहिँ हाम्रो बारेमा लेखिएको छैन अर्थात् 80% हिन्दू मूलवासी मंगोलको विषयमा मंगोल र मूलवासी शब्द नलेखुन्जेलसम्म नेपालमा मानव अधिकार आउँदैन लागू हुँदैन सबैलाई बराबर त्यहाँ के लेखिएको छ त भन्दाखेरि जनजाति आदिवासी दलित विभिन्न किसिमका मधेसी मुस्लिम यावत कुराहरू ल्याइएको छ यो हो एक प्रकारको जातीय राजनीति विभेदितको कुराहरू यहाँनिर आउँछ हिजोको समयदेखि मैले अघि नै भन्दै आएको छु नेपालको जुन रोग छ नेपालको रोग विशेष गरी प्यारालाइसिसको कन्डिसनमा किन राख्यो त भन्दा एउटा हिन्दुत्व अर्थात् हिन्दुवादको एउटा परिकल्पना मनुस्मृतिबाट आएको छ मनुस्मृति अनुसार त्यहाँनिर हिन्दुवादको नीतिमा 4 सिस्टम हुन्छ ब्राह्मण क्षेत्री वैश्य र शूद्र भन्ने हुन्छ त्यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यो नीति अनुसार सिङ्गो मंगोलहरूलाई शूद्रमा विभाजन गरिएको छ शूद्रमा कैद गरिएको छ त शूद्र भन्ने बित्तिकै चाहिँ त्यहाँ व्याख्या कसरी गरिएको छ भन्दा शूद्रले ज्ञान आर्जन गर्न नपाउने धन आर्जन गर्न नपाउने पढे लेखेको हुन बाहुन क्षेत्रीभन्दा माथि जान नदिने यदि बाहुन क्षेत्रीभन्दा माथि गयो भने यसलाई मारिदिने यसलाई मारेको पाप लाग्दैन भनेर चाहिँ लेखिएकै छ हो त्यो समयदेखि अहिलेसम्म चर्चनमर्मर परिस्थितिमा आइरहेको छ त्यस कारणले हामीले भन्न आएका छौँ नेपालमा निग्रो छैन काला अप्सरा छैन नेपालमा मंगोल र आर्य छ आर्य भनेको बाहुन क्षेत्री अहिलेको भनिएको बाहुन क्षेत्री चाहिँ आर्य हो खास मानवता कैसियतले आर्य हो र जति पनि अहिले शूद्र बनाएका मगर गुरुङ कामी तामाई सार्की कोचिमेची दिमाग बनाएको यो मानवता कैसियतले चाहिँ मंगोल हो खासमा तर यो कुरालाई अझै पनि मान्यता दिएको छैन जबसम्म यसलाई मान्यता दिँदैन तबसम्म नेपालको विकास शान्ति चाहिँ सम्भव हुँदैन त्यसैले अहिलेदेखि हामीले त्यो डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब 49 अगाडिदेखि व्यक्तिगत रूपमा र 29 अगाडिदेखि साङ्गठनिक रूपमा उठाउँदै आउनुभएको कुरा वैचारिक बहस गरेर अगाडि जानुपर्छ यसमा लडाइँ झगडा काटमार गरेर फाइदा छैन नमिलेको कुरा कहाँनिर त बहस गरौँ त्यसलाई अगाडि सारौँ सामाजिक बहस गरौँ राजनीतिक बहस गरौँ त्यहाँबाट अगाडि सारौँ हाम्रो विचारहरू के छ बाहुन र क्षेत्री रहँदैन तर आर्य भन्ने रहन्छ त्यहाँ त्यो कुरा उहाँहरूले स्पष्टीकरण संविधानमा लगभग बाहुन क्षेत्री त्यहाँ छैन अहिले हेर्दै जानु त्यहाँ आर्य राख्दैछ किन मानव अधिकारभित्र त्यो कुरा जान्छ अब किन रहँदैन भन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र 4 सिस्टम भनेको यो पढ हो खासमा यो कुनै कास्टिजमसित यो जात अथवा त्यो व्यक्ति मानवसँग सम्बन्धित हुँदैन यो कास्ट भनेको अङ्ग्रेजीमा कास्ट हो खस भाषामा जाति हुन्छ कास्ट मिन्स जाति कास्ट भनेको किन त्यो चाहिँ डिभिजन हो कुन कास्टको हो भन्ने हुन्छ त्यो चाहिँ डिभाइड एन्ड द रुलको कुरा हुन्छ त्यहाँ कास्टको कुरा आउने बित्तिकै त्यहाँ मानवताको कुरा आउँदैन अक्सफोर्ड डिक्सनरी अनुसार हेर्नुहोस् कास्टको परिभाषा
कास्ट भनेको वनली इन हिन्दुइज्म हिन्दू सिस्टममा चाहिँ जात जाति हुन्छ वैश्य शूद्र ब्राह्मण क्षेत्री या के जात तल्लो जात उपल्लो जात सानो ठुलो छुट अछुट त्यो कुरा आउँछ त्यो कुरा स्पष्ट छ त्यसैले गर्दा यो कुराको अन्त्य अब हुनुपर्छ यदि यो देशको विकास शान्ति चाहने हो भने यो देशमा चाहिँ समृद्धि चाहने हो भने यो कुराको बहस हुन जरुरी छ कास्ट तर यहाँ कुरा के लगाइएको छ भन्दा मङ्गोललाई चाहिँ जातिको आरोप लगाइएको छ फेरि मङ्गोलले जातीयताको राजनीति गर्दैछ जातिको राजनीति भन्दैछ मङ्गोल भनेको जाति होइन अर्थात् मङ्गोल भनेको कास्ट होइन मङ्गोल भनेको रेस हो वर्ण हो यो वर्णभेद नीति लागू गरिएको छ त्यसको मतलब बाहुन चाहिँ आर्यले आर्य भन्न पायो हामीलाई मङ्गोल भन्न नदिनु भनेकै वर्णभेदमा परेका छौँ हामी कहिलेदेखि भन्दाखेरि महाभारतकालीन समयदेखि हो महाभारतमा मनुस्मृतिमै लेखिएको छ स्पष्ट लेखिएको छ हामी आर्य हो आर्य भनेको भगवान्को बच्चा एकदम ठुलो हाई लेभलको मान्छे र शूद्र भनेको चाहिँ उसले भनेको चाहिँ त्यहाँ मङ्गल भन्न दिएन त्यहाँ के भन्ने हो त भन्दाखेरि अनार्य भनेर भन्यो त्यहाँ हामी चाहिँ अनार्य अनार्य भन्ने बित्तिकै चाहिँ अस्तित्व विलय भयो यत्तिकै वर्षसम्म चाहिँ हामी किन चाहिँ यस्तो किसिमको एउटा बलि मात्रै भयो त होइन कुनै पनि राजनीति धेरै ठाउँमा चाहिँ हाम्रो मान्छे किन मर्दै आयो त राजनीतिकमा पनि चाहिँ अब त्यस्तै मरिरहेछ विभिन्न आर्थिकमा अहिले विदेशतिर हाम्रो मान्छे गइरहेको छ त्यहाँ मरिरहेछ यहीँ बलात्कार भइरहेछ चोरी डकैती विभिन्न किसिमको गाजा छ यसमा फसाएछ कहाँ कहाँ चाहिँ जेलमा हालेछ अहिले हेर्ने हो भने हाम्रो चाहिँ यो देशको जेलहरूमा सबै चिन्सेकन चाहिँ अनुहार मात्र छ त्यहाँ विभिन्न केसमा फसाएर आएछ यो के यो हो वर्णभेद नीतिको समस्या वर्णभेद नीति संसारमा एकअर्का धेरै चलेको थियो जुन ब्रिटिस साम्राज्य चलिरहेको थियो त्यसबाट संसारमा चलायो तर बिस्तारै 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 दोस्रो विश्वयुद्धपछि यो कुराहरू अन्त्य हुँदै गएर अफ्रिकाका नेल्सन मण्डेलाले पनि वर्णभेद नीतिको विरुद्धमा लडेका थिए गोरा अल्पसङ्ख्यक 12% गोराहरूले अफ्रिकाका चाहिँ 88% कालाहरूलाई 350 वर्षसम्म दास बनाए संसारभरि बेचिदिए उनको बच्चा बच्चीलाई तर नेल्सन मण्डेलाले बुझ्यो कि यो वर्णभेद नीति छ निग्रोलाई निग्रोलाई भन्न दिएको छैन आर्यले आर्य आफू सुपरिष्ट भनेर चाहिँ त्यसो गरेको हुनाले यसको विरुद्धमा चाहिँ अगाडि बढ्नुभयो त्यो वर्णभेद नीतिको विरुद्धमा 27 वर्ष जेल बसेर पछि नेल्सन मण्डेलालाई 1994 मुक्ति भएपछि बल्ल चाहिँ पछि जितेर आए उनीहरू अफ्रिकामा दक्षिण अफ्रिका उसले जिते त अहिले दक्षिण अफ्रिका हेर्नुहोस् त्यहाँका कालाहरूले बल्ल आफ्नो देश चलाउनु पाए त्यो गोरा पनि छन् त्यहाँ नभएको होइन गोराहरू पनि छन् तर पछि त्यहाँका गोराहरूले कुरा बुझ्यो गोराहरू कुरा हो यो त सत्य कुरा यो अफ्रिका त यहीँ कालाहरूकै हो हामी त 350 वर्ष अगाडि चाहिँ आएको त्यसरी विभेद गरेर संसारमा हुँदैन छाडिदियो छाडिदिएपछि पछि मिलेर शासन चला अहिले चाहिँ त्यसरी चाहिँ मिलेर अगाडि बढिरहेको छ किनभने वर्णभेद नीतिको विरुद्धमा संयुक्त राष्ट्रसङ्घ मात्र होइन संसारका मानव अधिकार आयोग पनि अगाडि बढिरहेको छ संसारको एउटा समस्या रोग थियो त नेपालको मूल समस्या भनेको वर्णभेद नीतिको समस्या नै हो त यो वर्णभेद नीतिको समस्या हो भनेर अहिलेसम्म भनिएको छैन त्यसलाई दबाउने त्यो रोग भनेर चाहिँ जसरी एउटा बिरामी मानव उदाहरणको लागि कोही लजाउने खाले डराउने खाले बिरामी भयो भने उसले आफ्नो रोग भित्र चाहिँ समयमा चाहिँ पट्टा लगाउन सकेन त भनेन मलाई यहाँ डुब्दैछ मलाई यहाँ यस्तो हुँदैछ भनेर समयमा भनेन उसले भित्रभित्रै दबाउन चाहन्छ भने भोलिको त्यो रोग क्यान्सर हुन्छ त भोलि चाहिँ उसको ज्यान पनि जान सक्छ त्यसैले त्यो समयमा त्यसलाई लुकाउनु हुँदैन त्यो रोगलाई त्यो रोग जस्ताको भन्नुपर्छ त्यसलाई उपचार गर्नुपर्छ समयमा भन्ने कुरा नेपालको जुन समस्या छ यो वर्णभेद नीति हो धेरै पहिलादेखि मङ्गोललाई मङ्गोलै भन्न दिएको छैन मूलवासीलाई मूलवासी नै भन्न दिएको छैन कहिले उनीहरू के बनाए सुरुमा अनार्य बनाए अनार्य भनेको के हो के परिभाषा छ त्यो अनार्यको कसरी चिने त्यो अनार्य आर्य भयो आर्यको विपरीत अनार्य पछाडि उनीहरूले किराती बनायो किराती भनेको पनि एक प्रकारको किरा खाने जङ्गली असभ्य भन्ने परिभाषा हो त्यो त्यसपछि गएर पछाडि उनीहरूले शूद्र बनायो शूद्र भनेको चाहिँ तपाईँको एकदमै बाहिर बस्ने तपाईँको नराम्रो नराम्रो लाउने लाउन पाउने अनि तपाईँको खान पनि त्यस्तै किसिमको फोहोरी झुटो चिजहरू खानेलाई चाहिँ शूद्र भनेर त्यो व्याख्या गरियो फेर पछाडि चाहिँ उनीहरूले नेपालमा राणाको समयमा मटुवाली भनेर ल्याए अब यो शब्दहरू कसरी आयो यो सबै घिडा शब्द हो गाली शब्द हो हामी माथि चाहिँ हेपिएको शब्द हो यो मटुवाली भनेको चाहिँ मठ भनेको चाहिँ जाँड रक्सी वाली भनेको चाहिँ त्यो जाँड रक्सी खानेवाला बेच्नेवाला मान्छे हो त्यो संस्कृत भाषा भयो संस्कृतमा गाली गर्यो तर हामीले त्यो संस्कृत थाहा भएन उसले गाली गरेको कि के गरेको के पनि थाहा हुँदैन
जस्तै म चाहिँ रोल्पा जिल्लामा जन्मेको मान्छे मैले खाम भाषामा तपाईँलाई जति पनि गाली गरेँ भने तपाईँले बुझ्दै बुझ्नुहुन्न मैले त्यसलाई सही कुरा पठाइदिन्छु नि गाली गरे पनि एउटा सही भनेको भनेर चाहिँ तपाईँ त्यही मान्नुहुन्छ हो अहिले यही भएको छ त्यत्रो वर्षदेखि हामीमाथि चाहिँ त्यो गाली घृणा अपहेलना मात्रै गर्दै आएको छ तर त्यो अपहेलनाको गाली गलोस भन्ने कुरा हामीलाई थाहा छैन हाम्रो मान्छेलाई अझै पनि थाहा छैन 46 सालमा निकाल्यो फेरि डाक्टर गोपाल गुरुङले भन्नुभयो हामी त मङ्गल हो मानव अस्तित्वको लागि अब संसारका मङ्गलहरू जसरी अगाडि बढे त्यसरी अगाडि बढ्नको लागि पहिला मानव हामी आफूलाई चिन्न पाउनुपर्छ भन्दाखेरि 46 सालमा चाहिँ हटार हटारमा राजा वीरेन्द्रले जनजाति भन्ने शब्द निकाले जनजाति भन्ने शब्द 46 सालभन्दा अगाडिको हाम्रो पुर्खाले भन्दैन थियो आफूले आफूलाई जनजाति भन्दैन थियो तपाईँले सोध्नुहोस् हाम्रो पुर्खाहरूलाई 46 सालमा गोरखपुर अधिवेशनबाट मोहन विक्रम सिंह राजा वीरेन्द्रले जनजाति भन्ने शब्द निकाल्यो जन भनेको संस्कृत कमारा कमारा हो संस्कृत भाषामा जन भनेको कमारा हो जाति भनेको थरी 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 थरीको कमारा मगर कमारा गुरुङ कमारा राई कमारा लिम्बु कमारा यावत कमारा थरी थरी कसको कमारा भन्दाखेरि जो मानिस हो उसको कमारा किनभने किरा फुटेराको कमारा त हुँदैन मानिस नेपालमा त मानिस त आर्य 52 मात्रै छ 47 सालको संविधान धारा 27मा पनि हिन्दू आर्य लेखेकै थिए उनीहरूले त आर्य भन्ने शब्द ल्याउनु भनेको उहाँहरू चाहिँ मानवतामा बस्दै हुनुहुन्छ त हामीलाई कहिले जनजाति कहिले चाहिँ शूद्र कहिले मटुवाली कहिले आदिवासी यो भनेको चाहिँ सबै कमारा तल्लो लेभलमा राखेर चाहिँ कजाउने पुस्ता पुस्तासम्म चाहिँ खत्तम गर्ने जुन नीति हो त्यस कारणले यो खाडलबाट हामी चाहिँ हाम्रो सन्ततिहरू आउने जेनेरेसनहरूलाई मान्छे जस्तो भएर चाहिँ जिउन सिकाउने मान्छे जस्तो भएर चाहिँ जिउने एउटा चाहिँ सिद्धान्त विचार यो सिद्धान्तले बोकेको छ मङ्गोल नेसनल नेसनले डक्टर गोपाल गुरुङले चाहिँ अगाडि सार्नुभएको छ त्यसैले गर्दाखेरि चाहिँ यो शुद्धताको कुरा हो मङ्गोल र आर्य भइसकेपछि बोल त्यसलाई मानवताको चाहिँ एउटा सिद्धान्तमा अघि बढ्छ त आदिवासी जनजाति पछि फेरि कामी दमाई सार्की अघि न चाहिँ हाम्रो प्रवक्ताहरूले भनिसक्नुभयो कामी दमाई सार्की त पहिला मङ्गोलै थियो नि त पछि चाहिँ जो लडाकु कामी दमाई सार्की हजुर अहिले बनेको छ तपाईँहरूको पुर्खा चाहिँ लडाकु थियो लडाकु पहिला चाहिँ त्यो पृथ्वीनारायण शाहको चाहिँ समयमा चाहिँ त्यो हिन्दूवादलाई अगाडि विस्तार गर्ने बेलामा चाहिँ लड्न चाहिँ एकदमै भिन्न अगाडि बढिरहेको थिए तर उनलाई पछि चाहिँ सत्ता हासिल भइसकेपछि अछुट बनाएर चाहिँ सत्तैभरि खत्तम बनायो त्यहाँ त्यही कारणले गर्दाखेरि अछुट गर्यो पछि फेरि दलित भन्ने शब्द ल्याएन अरूले दलित भनेको पनि राम्रो शब्द होइन त्यो कमजोरी शब्द नै हो घृणित शब्द नै हो त्यस कारणले गर्दाखेरि यी शब्दहरू राखेर चाहिँ अब नेपाल अगाडि बढ्दैन मानव के हो मानवीयता के हो मानव अधिकार कसरी लागू हुन्छ हो यो कुरा चाहिँ अब हामीले व्याख्या गरेर अघि जानु जरुरी छ मङ्गोल र मूलवासी हामी मूलवासी हो हामी आदिवासी होइन त आदिवासी भनेको चाहिँ अङ्ग्रेजीमा माइग्रेटेड इमिग्रेन्ट हुन्छ आदिवासी भनेको कतै बाहिरबाट आएर फर्स्टमा पहिलोचोटि बसेको आदिमकालमा बसेकोलाई आदिवासी हो तर मूलवासी भनेको उत्पत्ति हो त्यहाँको इन्डिजिनस भनेको चाहिँ उत्पत्ति अङ्ग्रेजीमा चाहिँ इन्डिजिनसै भनेको छ इन्डिजिनसको परिभाषा मूलवासी नै हुन्छ तर चाहिँ यो किन चाहिँ आदिवासी जनजातिको कुरा दलित कुरा ल्याए त भन्दाखेरि त्यो शासक वर्गहरूले ठगेर हाम्रो मान्छेलाई गुम्रामा राखेर बहुसङ्ख्यक मान्छेलाई गुम्रामा राखेर त्यो आफूहरू चाहिँ माथि बाँच्ने आफूले चाहिँ मसमस्ती गर्ने एउटा चाहिँ ठाउँ राखेर उनीहरू अगाडि बढे त अहिले मङ्गोल नेसनल नेसनलाई अहिलेको चुनावमा पनि रोक्नको लागि संविधानमा मूलवासी मङ्गोल ल्याएन तर पनि हामीले लोकतन्त्र पहिलो कुरा चाहिँ लोकतन्त्र मङ्गोल नेसनल नेसनको सम्पत्ति हो धर्मनिरपेक्ष यही सङ्गठनको सम्पत्ति हो भनेर लोकतन्त्रको आधारबाट हामी चाहिँ चुनावमा छिरेर अगाडि बढिसकेका छौँ त लोकतन्त्र यो अर्थमा हामी अगाडि बढिरहेका छौँ कि हामीले चाहन्छौँ शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण विचार र बहसले यो नेपालको 450 वर्ष अगाडिदेखिको समस्या समाधान होस् र समाधान गर्नुपर्छ भन्ने हामी चाहिरहेका छौँ त्यस कारणले गर्दाखेरि यो विचारमा अगाडि बढियो हिजोको मङ्गल र आजको मङ्गलमा फरक छ हिजो चाहिँ पञ्चायतकालको मङ्गल अलिक मूर्ख थियो अलिक त्यो तरिकाले चाहिँ अब रिसको बढी चाहिँ कामहरू गर्थ्यो तर अबको मङ्गल चाहिँ अलिक पढे लेखेको भइसक्यो अलिक धेरै विश्लेषण गर्न सक्ने व्याख्या गर्न सक्ने त्यो अर्थको असर पनि बुझ्न सक्ने भइसक्यो कारणले गर्दाखेरि अबको समयमा चाहिँ बुद्धि र विवेकलाई अगाडि जान्छ यो कुरामा तपाईँ निश्चन्त रहनुहोस् र मङ्गल नेसनलाई लाग्दै गरेको आरोप यो चाहिँ क्रिस्चियन धर्म हो धर्मको कुराहरू गरिरहेको छ भन्ने चाहिँ जुन किसिमको आरोप छ यो नितान्तै गलत कुराको आरोप हो गलत दुष्प्रयास जुन गरिरहेका छन् उनीहरूले हामीमाथि चाहिँ त्यो कुरा त्यो कसरी गलत हो त भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनको नारामा छ धर्म निरपेक्ष भन्ने शब्द छ त्यो धर्म निरपेक्ष भन्ने शब्दले स्पष्ट गरिसक्यो कि यो कुनै धर्मसँग सामेल छैन हामीले चाहन्छौँ धर्मलाई राजनीतिमा गाँपिनु हुँदैन धर्मलाई राजनीतिमा गाँपियो भने अटोमेटिकली त्यहाँ धार्मिक युद्ध हुन्छ
समस्या हुन्छ नि कहिले पनि नेपालको समस्या समाधान हुँदैन त मंगोलले सलग्नाइजेसन सबै धर्मभन्दा माथि उठेर धर्म मान्नेले मान्नुस् आफ्नो आफ्नो धर्म मान्न पाउने अधिकार छ तर धर्मभन्दा माथि उठेर मानवीयतालाई सोचेर हामीले अबको समयमा नेपालमा लोकतान्त्रिक विधिलाई मान्यता दिएर राजनीति गर्नुपर्छ वैचारिक बोझ गर्नुपर्छ भन्ने कुरा मंगोल नेसनल नेसनले अगाडि सारेको कुरा हो यहाँ कुनै धर्म निरपेक्षता भन्ने बित्तिकै यहाँ चाहिँ कुनै धर्मको कुरा आउँदैन यो कुरा स्पष्ट रहनुहोस् तर यो उनीहरूलाई थाहा छ फेरि तर चाहिँ यहाँको जनतालाई चाहिँ नबुझेका मान्छेलाई भ्रम छरेर यसले यसो गर्यो उसो गर्यो भनेर चाहिँ एक प्रकारको चाहिँ रणनीति अगाडि सार्ने मात्रै उनीहरूको नीति हो त्यसैले गर्दा स्पष्ट रहनुहोस् मंगोल नेसनल नेसन धार्मिक राजनीतिलाई चाहिँ घृणा गर्छ धार्मिक राजनीति गर्नु हुँदैन धर्म निरपेक्ष विधिबाट राजनीति गर्नुपर्छ गर्नुपर्ने हो नि धर्म निरपेक्ष के जनाउँछ भने मानवताको जनाउँछ मानवीयता जो चाहिँ मानव भएर यो मुलुकमा जन्मियो अपाङ्गदेखि सपाङ्गसम्म साधारणदेखि हाई लेभलसम्म उनीहरू मानवलाई मानवको व्यवहार गर्नु पर्यो सबैलाई चाहिँ जिउने अधिकार सबैलाई बाँच्ने अधिकार सबैलाई रम्ने अधिकार सबैलाई खुसी मनाउने अधिकार सबै मानवमा छ त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ यो चाहिँ हामीले चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा हाम्रो तर्फबाट अर्को कुरा प्रान्तीय सरकार सङ्घीय सरकारको कुरा आउँछ यहाँ प्रान्तीयता मंगोल नेसनको अर्गनाइजेसनको अवधारणा प्रान्तीयताको अवधारणा कस्तो छ त कस्तो थियो त हिजोको दिनदेखि त मंगोल नेसनल नेसनले त उहिले स्थापना कालदेखि बोल्दै आएको तर यहाँ त विभिन्न शासकहरूले यो देश टुक्रिने मामला हो यस्तो उस्तो भनेर आरोप पनि लगाए तर यहाँ कुरो के आउँछ त भने हाम्रो अवधारणा डाक्टर गोपाल गुरुङको अवधारणा के थियो हिमाल पहाड तराई नछुटिने गरी संहिता विभाजन गर्नुपर्छ धेरै आवश्यक छैन तिनदेखि पाँचवटा संहिता भए पुग्छ किनभने संहिता भने कुनै जातको लागि कुनै जित्तो होइन विकास कसरी गर्ने देशलाई विकास गर्ने एउटा आधार हो त्यसले हिमाल पहाड तराई नछुटाइकन संहिता बनाउने भन्ने कुरा हो त यसलाई संहिताको नामाकरण खास गरी कुनै जात जात जातिको नाममा चाहिँ होइन भन्ने कुरा चाहिँ आउँछ किन जात जाति भन्ने बित्तिकै फेरि चाहिँ त्यहाँ सेन्स कसरी जान्छ भने हिन्दूको नीति जान्छ त्यहाँ जाति कास्टिजम सिस्टम त हिन्दूमा रहन्छ मगरा तमवान लिम्बुवान फम्बुवान भनेको जातिगतको कुरा आउँछ त्यस्तो किसिमको संहिताको नामाकरण गरिनु हुँदैन किन यो मुलुकमा त सबै मानिसहरू बस्नु छ बाहुन क्षेत्री पनि छ अरूहरू पनि छ अरू सामान्य अल्पसङ्ख्यक पनि छ त्यस कारणले गर्दा जातीयताको कुरा होइन त्यहाँ चाहिँ खोला नाला पाटपरको नाममा संहिता चाहिँ राख्नुपर्छ यो विकासको निम्ति हो पहाडी र मधेसी भनेर लडाइँ गराउनु हुँदैन यो त शासकहरूले चाहिँ जुन कुरा गरे त्यो गलत कुरा हो मधेस भन्ने पनि जुन मूलवासी नै छ त्यहाँ पनि तराईको सबै कुरा हाम्रै मान्छे हो त पहाडको कुरा पनि हाम्रै मान्छे हो तर राजनीति चलखेललाई चाहिँ तिमीले बढी प्रसय दिइरहेका छन् त्यसैले गर्दा यो विषयलाई पनि हामीले अलिकत मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने कुराहरू छ स्पष्ट रूपमा तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्दै अघि चाहिँ बढ्नुहोला र अबको समय भनेको सबैभन्दा पहिला जति पनि अहिले एउटा आरोप र प्रत्यारोपको कुराहरू छ मंगोल नेसनल अर्गनाइजेसनको नाममा मंगोल नेसनल अर्गनाइजेसनको नाममा विभिन्न किसिमका चाहिँ उजन्डहरू मचाउने कोसिसहरू गरिएको छ यो नितान्त अलोकतान्त्रिक विधि छ सरकारको तर्फबाट पनि लोकतन्त्रको प्रत्याभूति अनुमति चाहिँ पाइराखेका छैनौँ हामीले हिजोको दिनमा जुन किसिमका मंगोल आर्मी जस्ता नामहरू भूमिगत रूपबाट चाहिँ त्यसरी चाहिँ हाम्रो एउटा विचारलाई धमिलाउनको लागि त्यो कुराहरू गरियो त्यसलाई पनि हामीले खण्डन गर्दै आइरहेका छौँ तर त्यो खण्डन गर्दा गर्दै पनि सरकारको तर्फबाट हामीलाई केही अवरोधहरू आइरहेको हुनाले त्यो अवरोधलाई हामी चिर्न चाहन्छौँ किन यसो गर्यो कि नेपालमा लोकतन्त्र छैन भने स्पष्ट गर्नु पर्यो यदि छ भने चाहिँ मानवीयताको त्यो कुरा सबैलाई सम्मानता दिनुपर्ने हुन्छ र अस्ति जुन घटना भयो त्यो घटना त हाम्रो तर्फबाट छैन भन्दा भन्दै स्पष्टीकरण गर्दा गर्दै पनि जुन गोलीकाण्डमा फेरि हाम्रो पूर्व मूल सचिव अर्थात् अहिलेको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको आयोजक सभाको चाहिँ सदस्य हुनुहुन्थ्यो शान्तिलाल धिमाल दाई त्यो उहाँलाई पुलिसले चाहिँ अलिकता त्यो किसिमले चाहिँ गिरफ्तार गरेर जुन किसिमको एउटा जङ्गली शैली अथवा त्यो फेरि पनि पहिलाको राणा शासनको काल जस्तो सोधपुछ नगरे कुनै पनि व्यक्तिलाई त्यो छोप्नुभन्दा अगाडि अर्थात् त्यसलाई चाहिँ अगाडि चाहिँ गिरफ्तार गर्नुभन्दा अगाडि कुनै पनि अदालतबाट चाहिँ पक्राउ आदेश जारी चाहिँ पुरा त्यो गर्नुपर्ने हुन्छ त्यो लोकतान्त्रिक हो भने पहिला चाहिँ त्यो पुर्जे जारी नभइकन त्यो किन त्यो गरिएको छ यस कारणले गर्दाखेरि नेपालको सरकारको जुन कि
किसिमको चाहिँ सरकार चलाइराखेको छ, नेपालको सरकार जुन लोकतन्त्र भनेर चाहिँ चलाइराखेको छ, यो सरकारको छवि चाहिँ अब संसारभरि उडाङ्गो भयो, त यो चाहिँ अब लोकतान्त्रिक पिँढीमा छैन, अब यो अप्ठ्यारो परिरहेको छ। त्यसैले अहिले हामीले सकेसम्म के भन्न छोड भन्दा, जनताबाट इलेक्सन भएर चाहिँ गएको हो भने हामीले पनि अहिले महसुस गर्दैछौँ, सकेसम्म सरकारको चाहिँ त्यो परिस्थिति नहोस्, सबै मिलाएर लैजान सकोस् भनेर नै हामीले पनि यो कुरालाई मध्यनजर गर्दैछौँ। किनभने हामी पनि लोकतन्त्रवादी, असली लोकतन्त्रवादीलाई यसलाई मिलाएर लैजानुपर्छ भन्ने व्यक्ति, त नत्र भने हाम्रो खुल्ला सभा चाहिँ आज खुल्ला सभा हो बाहिर, त त्यहाँ धेरै कुराहरू आयो, यसो नगरिदिनुहोस् अथवा यसो किसिमको कुराहरू आइरहेछ भन्ने कुराहरू आयो, तर ठिकै छ, यसलाई ठुलो कुरो छैन, त अहिले हामीले धेरै कुराहरू चाहिँ त्यो गर्नुपर्ने आवश्यक पनि छैन। त सङ्गठन हाम्रो मङ्गोल नेसनल नेसन यो त अगाडि बढ्छै बढ्छ, यो कसैले चाहिँ यसलाई रोक्न सक्दैन, अब यो रोक्ने कोसिस गर्यो भने त्यो त्यही मान्छे सिद्धिन्छ, अब त्यो स्थिति छ। किन भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन रोक्न सक्दैन त भन्दा, यो कुनै यो रहरको कुरा होइन यहाँ, आजसम्म 450 वर्ष अगाडिदेखि हामीले जुन पीडा पाएका छौँ, हामीले जुन दुःख भोगेका छौँ, हाम्रो पुर्खा त्यस्तरी खत्तम भए र अहिलेसम्म पनि यहाँ केही पनि भएको छैन, त नेपालको एउटा विकासको कन्डिसनमा यहाँका युवा युवतीहरू दिनका दिन चाहिँ बाहिर चाहिँ अब किन त्यसरी जानुपर्ने अवस्था आयो, कहिलेसम्म हो यो? त अझै पनि संविधान नेपालको लोकतान्त्रिक विधि र विधान आधारित भनेर चाहिँ लेखिएको संविधानमा मानवको कुरा नलेखिनुले के सङ्केत गर्छ? हिजो म खुद माओवादीमा हिँड्नुपर्ने बाध्यता भयो, रोल्पा जिल्लाको गाम गाविसमा जन्मेको 12 वर्ष उमेरमा माओवादीले चाहिँ त्यो जबरजस्ती चाहिँ लगेटेर एक घरबाट एउटा हिँड्नै पर्ने भन्ने बाध्यता लाग्यो। मेरो बाजेहरू चाहिँ कङ्ग्रेस ठुलोबार, त्यति बेला त माओवादी र काङ्ग्रेसलाई पिट्दै लखेट्दै मार्दै कति त मारि गयो, अनि बाध्यताले जबरजस्ती हिँड्नै पर्यो, तर पछि अब माओवादीमा हिँड्दा हिँड्दै लडाइँमा धेरै लडाइँमा पर्यो, पछि त जम्मै हाम्रो मान्छे मार्ने मात्र षड्यन्त्र चाहिँ यसले पनि खासै केही हुने रहेनछ यहाँ भन्ने कुरा पछि म चाहिँ भाग्नु पर्यो, 58 साल मङ्सिरमा भागेर चाहिँ मैले ज्यान जोगाउनु पर्यो, त मलाई त थाहा छ नि त हिजोको समयमा चाहिँ कसरी किन चाहिँ यहाँ मारियो, हाम्रो सङ्ख्याहरू कति मरिरहेको छ। त्यसैले गर्दाखेरि अब यस्तो घटनाहरू नहोस् भन्नको लागि हाम्रो आफ्नो तर्फबाट पनि एउटा विचार र आफ्नो तर्फबाट पनि एउटा चाहिँ सिद्धान्त हुन जरुरी छ, यदि हाम्रो बच्चा बालबच्चा आउने भावी सन्तानलाई बचाउने हो भने, नत्र भने हामीसँग केही पनि त्यस्तो आधार छैन भने यस्तो घटनाहरू त पुस्ता भइरहन्छ फेरि पनि। त जुन डाक्टर गोपाल गुरुङले यहाँनिर यो दर्शन ल्याइदिनु भएको छ, यो दर्शन असाध्यै अजम्बरी हो, त यो दर्शनमा जुन यतिका तपाईँ हामी मान्छेले बुझिसकेको छ, त यतिकाले मात्र होइन, यो जिल्लाको हकमा मात्रै, अहिले हामी लगभग 43 जिल्लाभन्दा बढी जिल्लाहरूमा चाहिँ हाम्रो निकै सक्रियता भइसक्यो, गठनहरू चाहिँ अब 53 बढी जिल्लामा गठन भइसकेको छ, त्यसले गर्दाखेरि दिन 2 गुणा रात 4 गुणा हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। त विशेष गरी अब नेपालमा लोकतन्त्र आउने भयो र यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गलहरू चाहिँ जाग्ने भयो, त नेपालमा चाहिँ दिगो शान्ति र दिगो विकास अब मङ्गलले ल्याउने भयो भनेर चाहिँ अलिकति यो शासक वर्गहरू अटालिरहेको छ, फेरि त अटालिएर चाहिँ अलिकति धर्म गर्ने एउटा कन्डिसन राखेको छ, त्यो कुरा हामीले बुझिरहेका छौँ। त्यसैले गर्दा तपाईँहरू चाहिँ निश्चिन्त हुनुहोस्, अबको दिन सुनौलो छ, अबको दिन उज्यालो छ, अब मिरमिरे भइसकेको छ, त्यसैले गर्दाखेरि जुन कुखुराको भाले बासिसकेको छ, बिहान 3:30 बजे 4 बजे अस्तिको चुनावमा बासिसक्यो, तपाईँको घर घरमा बास्न आयो होला, कसैले चाहिँ वास्ता गरेन होला, कसैले अझै पनि अब दिन उज्यालो हुन केही दिन समय छ भनेर त्यही सुटिरह होला, तर अब सुट्ने दिन छैन, अब दिन प्रतिदिन चाहिँ अब सङ्गठन अगाडि बढिरहेको छ। र जुन आज यो नवलपुर जिल्लामा यहाँहरूले आयोजक तर्फबाट र यहाँ सम्पूर्णको तर्फबाट जुन आजको यो कार्यक्रम